हाम्रो अपेक्षा धेरै छन्। ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ। ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसा हुँदैन तरिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्र शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ। नागरिकमा अलिकति निराशाको छाइएको छ। त्यसले एउटा भ्याकुम, त्यसले एउटा रिक्तताको कारणले गर्दाखेरि फेरि अरू राजनीतिक दुर्घटना राजनीतिक समस्याहरू आउने। र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेस मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ। अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ होइन। अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक यसले बनाएको नगर सरकारले बनाएको बजेटहरूमा कानुन बनाउन 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ। हामी जनताको बीचबाटै यो तल भूमिमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ। आदरणीय दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ गोलेनाई टेलिभिजनको कार्यक्रम मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। हामी विभिन्न जिल्ला नगरपालिका र गाउँपालिका पुग्ने गरेका छौँ। पछिल्लो समय तनहुँको डुम्रेमा हामी आइपुगेका छौँ। यहाँको राजनीतिक अवस्था के छ, स्थानीयमा विकास कसरी भएको छ, स्थानीय स्तरमा राजनीतिक विकास राजनीतिक दलहरूले के कसरी काम कार्यहरू अगाडि बढाउँदैछन्, यो कार्यक्रममा मसँग आज मेरा अतिथि हुनुहुन्छ डुम्रेका स्थानीय नेतृत्व अथवा चाहिँ नेताजी हुनुहुन्छ, नेकपाका सुदीप पोखरेल हुनुहुन्छ। म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ। राम्रो हुनुहुन्छ? ठिक छ। के छ राजनीतिक अहिले चाहिँ गतिविधि त तीव्र भइराखेका छन्। हजुर, डुम्रेमा चाहिँ के गतिविधि भइराखेको? यहाँ चाहिँ कस्तो हो भने नेपाली जनताले हिजो चाहिँ तपाईँको यो अहिलेको गएको निर्वाचनमा चाहिँ के सोचेका थिए भने अब नेपालमा त थायित्व हुन्छ भन्ने एक किसिमको थायी सरकार बन्छ, थायी रूपमा विकास हुन्छ, विकास निर्माण हुन्छ भन्ने चाहिँ एउटा ठुलो सपना बोकेर चाहिँ निर्वाचनमा उहाँहरूले मतदान गर्नुभएको थियो। त्यसको चाहिँ केही 3 वर्ष पुग्दा नपुग्दै अहिले हाम्रो चाहिँ अध्यक्ष पनि हुनुहुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले यो असंवैधानिक कदमलाई चाहिँ उहाँले चाहिँ तर्फबाट चाहिँ उहाँ जुन चाहिँ संसद विघटन गरिदिनु भयो, त्यसले चाहिँ यहाँ अलिकति थोरै राजनीतिक समस्याहरू पनि देखा परे, यहाँ विकास निर्माणमा थोरै समस्याहरू पनि देखा पर्न थालेको छ, जसले चाहिँ अब जुन नेपाली जनताले सोचेका जुन चाहिँ समृद्ध नेपाल सुखी नेपालीको जुन यो सपना थियो त्यसमा चाहिँ अलिकति समस्या परेका कारणले गर्दाखेरि हामीले आन्दोलनका विभिन्न चरणका कार्यक्रमहरू गर्दै आएका छौँ। के समस्या पर्यो डुम्रेमा? अब यहाँ चाहिँ नेपाली जनताको मेन त नेपाली जनताले जुन सोचेका थिए, जुन हाम्रो डुम्रेवासीले सोचेका थिए अब समृद्धि हुन्छौँ र सुखी हुन्छौँ भन्ने त्यो मुख्य मुद्दालाई नै समस्या परेको छ। तपाईँ नेकपा जहिले पनि आन्दोलनै गर्ने अथवा चाहिँ जहिले पनि सडकमै सदनमा हुँदा पनि हङ्गामा गर्ने, सडकमा आएर पनि अथवा चाहिँ स्थानीय स्तरमा पनि जनतालाई सुख नदिने अथवा चाहिँ किन यसको कारण चाहिँ के? मिठो क्वेसन सोध्नुभयो तपाईँले। अब यो नेकपा भनेको कस्तो भन्दाखेरि तल्लो स्तरका र मध्यम वर्ग लगायतका चाहिँ दुःख पाएका जनता जुन छन् उहाँहरूको मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर चाहिँ एक किसिमको चाहिँ लडाइँ आन्दोलन गर्ने एउटा पार्टी भएको कारणले गर्दाखेरि त्यो आन्दोलनलाई चाहिँ आफ्नो चाहिँ गतिमा पुर्याउनको लागि र लक्ष्यमा पुग्नको लागि यस्ता किसिमका आन्दोलनहरूको आवश्यकता पर्दो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी आन्दोलनमा छौँ। यी आन्दोलनले विकासका कार्यहरू रोक्छ कि रोक्दैन, चाहिँ त्यहाँ घाटा हुन्छ कि हुँदैन? तपाईँले समग्र रूपमा हेर्दाखेरि मलाई डुम्रेको अवस्था बताइदिनुहोस्। डुम्रेमा त्यो चाहिँ विकासमा घाटा नाफा अथवा चाहिँ विकास प्रक्रियामा चाहिँ राज्यमा जुन आन्दोलनको कारणले गर्दा अथवा चाहिँ यो सरकारको कारणले गर्दा भन्दा पनि मैले स्थानीय रूपमा चाहिँ भएका कुराहरूलाई कोटाउँदाखेरि त्यति ठुलो चाहिँ असर जुन विकास निर्माणमा त्यो परेको त देखिँदैन। तैपनि केही अंशात्मक रूपमा चाहिँ यहाँको विचारमा विकास भनेको चाहिँ के हो, के लाग्छ? विकास भनेको चाहिँ यहाँको चाहिँ तपाईँको विचार? मेरो विचारमा चाहिँ यहाँको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार तथा यहाँका पूर्वाधारहरूमा चाहिँ जुन विकास हुन्छ, सोचहरूमा जुन विकास हुन्छ त्यसलाई चाहिँ म विकास भन्छु। के विकास भएका छन्? तपाईँ यहाँका व्यवसायहरूसँग बस्नु भएको छ? पार्किङ व्यवस्था पूर्वाधारहरूमा चाहिँ जुन अहिले हाम्रो पूर्वाधारहरूमा विकास चाहिँ जुन हाम्रो चाहिँ 30 वर्ष पनि अगाडि चाहिँ हुन नसकेका विकास 3 वर्षमा त गरेर सफल भयो। हामीलाई चाहिँ यहाँ
हाम्रो चाहिँ 2-3टा टारहरू थिए, भुँडा टार अनि बान्डे टार। त्यो असाध्यै पानीको समस्या थियो। त्यो चाहिँ अब हामी कुनै ठाउँमा उद्घाटन पनि गरिसकेका छौँ र कुनै ठाउँमा निकट भविष्यमा त्यसलाई उद्घाटन गरेर जनतालाई पानी पुर्याउने चक्लाबन्दी जुन चाहिँ हामीले वैज्ञानिक कृषि प्रणालीबाट चाहिँ कृषि गर्नुपर्छ भन्ने चाहिँ तनहुँको यो बन्दीपुरको पनि विशेष गरी 1 नम्बर ओडा चाहिँ खेतीयोग्य जमिन चाहिँ अलिक धेरै भएको, यो दक्षिण बेल्टमा चाहिँ अलिकति बढी चाहिँ खेतीयोग्य जमिन भएको कारणले गर्दाखेरि कोर्स हामीले 200 रोपनी चाहिँ हामीले चक्लाबन्दी गऱ्यौँ। अहिले चाहिँ हामी फेरि 100-150 रोपनी गरेर चक्लाबन्दी त्यस्ता विकासहरू भएका छन्। बाटाघाटाहरू चाहिँ कुनै ठाउँमा पक्की भएका छन्, ग्राभेल बाटोहरू भएका छन्, स्वास्थ्य चौकीका भवन निर्माण हुँदैछ र अनि त्यसपछि चाहिँ हामीले चाहिँ एउटा चाहिँ पशु स्वास्थ्य केन्द्र पनि हामीले चाहिँ वडा नम्बर 1 मा बनाएका छौँ। हामीले चाहिँ बन्दीपुरको रिङ रोडको लागि चाहिँ 1 नम्बरबाट सुरु गरेर चाहिँ त्यसलाई बन्दीपुर र ब्यासको रिङ रोड चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ स्तर उन्नति गर्ने कार्य गरिरहेका छौँ। विकास निर्माण त क्रमिक रूपमा बढेका छन्। मलाई एउटा स्पष्ट पारिदिनुहोस्, नेताको कार्य चाहिँ के हो अथवा चाहिँ काम चाहिँ के हो? अब नेताको कार्य भन्दा पनि अब हामी नेता भन्दा पनि हामी चाहिँ सामाजिक परिचालक हौँ हैन, जनताका चाहिँ कार्य के पर्छ र सामाजिक परिचालन नै स्वीकार यहाँ भएका विभिन्न किसिमका समस्याहरूलाई चाहिँ हल गर्न कसरी सकिन्छ त्यसको चाहिँ हामी बसेर चाहिँ छलफल गरेर निचोड निकाल्ने काम गर्छौँ। निचोड मात्र निकाल्ने या समस्या समाधान? समाधान नै निचोडबाट नै समाधान हुन्छ। के समस्या समाधान गर्नुभयो? यहाँ भएका चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू हुन्छ नि, अब चाहिँ सामाजिक समस्याहरू होइन, यहाँ विभिन्न चाहिँ अब चाहिँ महिला हिंसा जहाँको त्यही छ। मैले अघि कुरा गर्दाखेरि अनि व्यवसायका कुराहरू मैले राखिसकेँ यहाँ समक्ष, अनि त्यस पश्चात चाहिँ बजार व्यवस्थापकका कुराहरू त्यस्तै छन् होइन, दलित महिला अल्पसङ्ख्यका समस्या जहाँका त्यही उहाँलाई चाहिँ सडकमा ल्याउने काम अथवा चाहिँ यो बजारमा ल्याउने काम अथवा चाहिँ आवश्यक परेको बेला पार्टीलाई हैन त्यो ल्याउने काम मात्र भयो भन्ने गुनासोहरू पनि आइन्छ। त्यो हामी देख्छौँ पनि। तुलनात्मक रूपमा त्यो समस्या थोरै हल भएको तपाईँलाई नि महसुस भएको होला। हिजोको जुन अवस्था थियो र अहिलेको अवस्थामा तुलनात्मक रूपमा समस्या समाधान भएको छ। जुन लैङ्गिक हिंसा तर टोटल्ली बन्द भएको होइन। लैङ्गिक हिंसा चाहिँ अहिले चाहिँ डाटाहरूमा चाहिँ देखिरहेको छ, अझै बढेको पनि देखिन्छ। त्यही पनि हिजो लुकाउने कुराहरू थिए, अहिले चाहिँ बाहिर आउने र आफ्नो अधिकारको लागि लड्नुपर्छ भन्ने एक किसिमको चेतना चाहिँ त्यहाँ आएको छ। र यो बजार व्यवस्थापनको कुरा जुन रह्यो अलिकति के छ भन्दाखेरि हुन्छ कि हुँदैन तपाईँको चाहिँ कामहरू होइन, हुन्छ पार्टीको हुन्छ भूमिका स्थानीय सरकारमा भएपछि स्थानीय सरकारमा हुन्छ कि हुन्छ राजनीतिक दलको पार्टीको पनि हुन्छ, स्थानीय सरकारमा आउने आन्दोलन गर्ने अनि घर जाने होइन त्यो मात्रै त यसमा चाहिँ राजनीतिक दलको भूमिका पनि हुन्छ, यसमा चाहिँ यहाँको चाहिँ स्थानीय निकाय सरकारको पनि भूमिका हुन्छ। कस्तो भूमिका रह्यो तपाईँको यसमा चाहिँ जुन हामीले चाहिँ विभिन्न किसिमका चाहिँ जुन अब उत्पीडनमा परेका चाहिँ समूहहरू छ उहाँहरूलाई चाहिँ उत्पीडनबाट चाहिँ मुक्त दिनको लागि चाहिँ विभिन्न किसिमको कामहरू उहाँहरूलाई चाहिँ सचेतना गराउने र गलत काम भएकोलाई गलत भन्ने र सही कामलाई सही भन्ने यस्ता कार्यहरू गरियो। विकासका कार्यमा तपाईँ नेपाली कङ्ग्रेसले अथवा चाहिँ मेरो अर्थ प्रतिपक्षी दलहरूलाई चाहिँ साथमा लान्छ कि लाँदैन, लानु चाहिँ कि लानु होइन? विकास निर्माणको कार्यमा त हातेमालो नभए त कसरी काम हुन्छ? हातेमालो त चाहियो। हामी स्थानीय रूपमा काम गर्ने मान्छेहरूलाई त अब हामी स्थानीय रूपमा काम गर्ने विकासको चाहिँ मेन अथवा चाहिँ मुख्य जड चाहिँ नेपाली काङ्ग्रेसले गरिदिएको र त्यसमाथि चाहिँ अन्य पार्टीहरू अथवा चाहिँ त्यो साइनिङ लाउनका लागि आएको भन्नेहरू पनि आरोप लाग्छ। होइन त्यस्तो त के होइन। अब हामीले चाहिँ अब उहाँहरूलाई त्यस्तो पनि भन्दैन, उहाँहरूले त्यस्तो पनि भन्नुहुन्न। हाम्रो यो अवस्था छैन यहाँ। अब चाहिँ कहिले निकास दिनुहुन्छ यहाँका जनतालाई चाहिँ तपाईँ डुम्रेका जनतालाई चाहिँ निकास कहिले दिनुहुन्छ, विकास कहिले दिनुहुन्छ, चरणबद्ध रूपमा स्थायित्व सरकार कहिले दिनुहुन्छ? चरणबद्ध रूपमा चाहिँ हामीले विकासका कामहरू गरिरहेको अब यहाँ डुम्रेवासी सम्पूर्णले चाहिँ महसुस गरेको कुराहरू त छँदैछ। त्यही पनि यो राष्ट्रिय रूपमा भएको राजनीतिको जुन उतार चढावले छ नि, असाध्यै मेहनत गरेका छौँ। यहाँका राजनीतिक दलहरूसँग बसेर छलफल गरेका छौँ। यहाँ चाहिँ डुम्रेलाई चाहिँ यो राष्ट्रिय राजनीतिले असर नपार्ने गरेर हामी चाहिँ सम्पूर्ण प्रतिपक्षसँग मिलेर काम। मलाई एउटा कुरा सोध्न मन लाग्यो, जस्तै चाहिँ स्थानीय स्तरका राजनीतिज्ञहरू अथवा चाहिँ बेसले चाहिँ केन्द्रमा जे होस् तर म मेरो स्थानीय स्तरलाई चाहिँ म विकास गर्छु अथवा चाहिँ म यहाँ चाहिँ राम्रो गर्छु, मलाई चाहिँ यो केन्द्रसँगको चाहिँ छैन भन्न मिल्छ कि मिल्दैन? होइन, मैले ठ्याक्कै त्यही कुरै गरिरहेको थिएँ। अहिले तपाईँले बुझ्नु भएन कि कसो भयो? फेरि म यसलाई प्रश्न पार्न चाहन्छु। केन्द्रमा जुन किसिमको राजनीति भए तापनि हामी यहाँका चाहिँ पक्ष जुन जति पनि यहाँको राजनीतिक दल छ हामी बसेर सहकारी यसरी बुझौँ। डुम्रेमा चाहिँ पार्टी फुट्ने कुराहरू चाहिँ छैन, काम अगाडि बढ्दैछ, नेकपा छ एकदम प्रष्ट रूपमा। तपाईँ बिच फाटो आएको छैन? छैन। स्थानीय पार्टीमा चाहिँ फाटो आएको छैन?
होइन स्थानीय पार्टी हामीभित्र छैन। हामीभित्र चाहिँ नेकपा नै हो। हाम्रो चुनाव चिन्ह सूर्य नै हो। त्यो कारणले गर्दाखेरि फाटो छैन। तपाईँभित्र एउटा टिम चाहिँ चुनावमा जाने, एउटा टिम चाहिँ संसद बिउताउने भन्ने कुरा हल्ला चलिराखेको छ। अनि यहाँ स्थानीय जनतालाई कसरी सम्झाउनु भएको छ? यहाँ त जनता चुनावको लागि तयारी गर्ने या चाहिँ आफ्नो विकास, आफ्ना कार्य, आफ्नो चाहिँ दैनिक क्रियाकलापमा व्यस्त हुने? चुनाव के को लागि डुम्रेका जनताले त्यो बताइदिनु सर, केमा व्यस्त हुनु? चुनाव के को लागि भन्दाखेरि चाहिँ सरकार निर्माणको लागि। हेर्नुहोस् है, सरकार निर्माण पनि कत्रो सरकार भन्दा सकेसम्म 2/3 सरकार 2/3 सरकार निर्माण भएको अवस्थामा फेरि त्यो म्याद नपुगिकन किन चुनाव आवश्यक त? चुनाव आवश्यक छैन। यसैलाई चाहिँ संसदमा डुम्रेका जनतालाई चाहिँ स्पष्ट भए हुन्छ चुनाव अहिले तत्काललाई आवश्यक छैन। जुन 5 वर्षको म्यान्डेट थियो त्यो म्यान्डेट चाहिँ पुरा गर्नुपर्छ यो संसदले। जनताले म्यान्डेट दिएर पठाउनु भएको थियो, यो 5 वर्षको म्यान्डेट पुरा हुन्छ अनि त्यसपछि चुनाव हुन्छ। स्थानीय सरकारले यहाँको डुम्रेवासी जनताहरूलाई के उपलब्धि दियो अथवा चाहिँ के महसुस गरे उहाँहरूले चाहिँ स्थानीय सरकार भइसके पश्चात चाहिँ उहाँलाई के फाइदा भयो? मैले भने नि यहाँका चाहिँ पूर्वाधारहरूमा विकास, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत कुराहरू छन्। आर्थिक विकास के भए? होइन, यहाँ शैक्षिक अवस्था राम्रो छ अहिले। किनभने यहाँ डुम्रे रोजगार घटे कि बढेका बढी छन्। डुम्रेको अवस्थामा जुन हाम्रो पवित्र माध्यमिक विद्यालय छ जो चाहिँ अहिले चाहिँ नमुना विद्यालयमा जुन पढ्न गएको छ, नमुनाको रूपमा अगाडि बढ्दैछ। यहाँ चाहिँ डिग्रीसम्म पढाइ हुने कलेजहरू, स्कुलहरू चाहिँ स्थापना भएका छन्। यहाँका युवाहरूलाई चाहिँ स्वरोजगारका कार्यक्रमहरू ल्याएको छ। कृषकहरूलाई चाहिँ अनुदानका कार्यक्रमहरू ल्याएको छ। बजार व्यवस्थापनको लागि चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू भएको छ। कोल्ड स्टोर निर्माण हुँदैछ। पशुको लागि चाहिँ पशु अस्पताल लगायतका चाहिँ स्वास्थ्य चौकीका निर्माणहरू लगायत यहाँको आवश्यकता अनुसारको चाहिँ काम हुँदै अगाडि बढिरहेको छ। डिग्री गरेका युवाहरू चाहिँ हामी बेरोजगार छौँ भनेर चाहिँ हल्ला गरिराखेको हुन्छन्। यो के हो खास कुरा? अथवा चाहिँ पार्टीको पछि लागेका कार्यकर्ता हुन् या वास्तविक बेरोजगार हुन्? के हो? होइन, बेरोजगारी समस्या छ है, बेरोजगारी समस्या छ। तैपनि कस्तो छ भन्दाखेरि अहिले यहाँ चाहिँ मैले अघि नै भने यहाँ चाहिँ कृषि लगायत र पर्यटनको एकदम महत्त्वपूर्ण ठाउँ हो यो। यसलाई चाहिँ युवाहरूले स्वरोजगारको ढङ्ग पनि सोच्नुपर्छ है। स्वरोजगार हुने हिसाबले चाहिँ तपाईँ पार्टीगत काम क्रियाकलापहरूमा बढी व्यस्त हुनुहुन्छ अथवा चाहिँ त्यतिर बढी फोकस हुने, युवाहरूलाई चाहिँ पर्यटन व्यवसायतिर, अन्य व्यवसायतिर त्यस्ता कार्यहरू पार्टीको हुन्छ कि होइन? हामीले चाहिँ अहिले बन्दीपुरमा एउटा गुरु योजना पनि बनेको छ। त्यो गुरु योजना मार्फत चाहिँ युवाहरूलाई चाहिँ स्वरोजगार कसरी हुन सकिन्छ, यसलाई चाहिँ कसरी परिचालन गर्न सकिन्छ, जुन पर्यटन व्यवसायलाई चाहिँ युवाहरूमा परिचालन गरेर चाहिँ कसरी युवाहरू धेरैभन्दा धेरै चाहिँ स्वरोजगार हुन सक्नुहुन्छ भन्ने अभिमुखीकरण कार्यक्रमहरू पनि हामीले विभिन्न चरणमा गऱ्यौँ र केही चाहिँ तालिमहरू चाहिँ उहाँहरूलाई चाहिँ अहिले पनि हामी प्रदान गर्दैछौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई बिस्तारै चेतना चाहिँ अब चाहिँ स्वरोजगार हुनुपर्छ भन्ने चेतना चाहिँ बढिरहेको छ। के तालिमहरू गर्दै हुनुहुन्छ? जस्तो सडकमा आउने कि होइन, त्यो आन्दोलनको चरण भयो। त्यो आन्दोलनको चरणको कुराहरू भए अनि स्वरोजगारको चरणको कुरा गरिरहेको छु मैले। स्वरोजगारको चरणको कुराहरूमा चाहिँ अब सिलाइ, बुनाइ, कटिङ जस्ता वेयरिङका तालिमहरू, ड्राइभिङका कुराहरू होइन, लगायतको चाहिँ उहाँहरूलाई के इच्छा छ, कृषि इच्छा छ भने कृषिमा पनि तरकारी बाली हो कि यो सम्बन्धित विषयहरूमा व्यवस्थापन गर्न सकिन्छ। यो के अरे युवाहरूले चाहिँ बेरोजगार युवाहरूले यसरी व्यवस्थापन गर्न सकिन्छ? पढलेखेका डिग्री गरेका युवाहरू यसरी मान्छन् त होइन? एउटा कुरो के हो भन्दा श्रमप्रति आस्था भन्ने हुनुपर्छ कि मैले गरेको श्रमप्रति म आस्थावान छु कि छैन भन्नेको कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ। एउटा डिग्री गरेको व्यक्तिले कृषि गर्नुहुन्न भन्ने होइन नि त। उहाँले कृषि पनि गर्न सक्नुहुन्छ। उहाँले चाहिँ वैज्ञानिक तरिकाले चाहिँ कृषिमा अगाडि बढ्न सक्नुहुन्छ अथवा उहाँको इच्छा के छ त्यो अनुसार चाहिँ उहाँ अगाडि स्वरोजगार रूपमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको अथवा चाहिँ मैले थोरै अन्य स्थानीय स्तरमा तपाईँ जस्तो डुम्रेमा पार्टी एकता भएर एकडिग्ग भएर हामी स्थानीय नेता हो, हामीले किन चाहिँ केन्द्रलाई राख्नु पर्यो? एकता हुन सकिँदैन? एकता भएर होइन, हामीले पहल गरिरहेका छौँ। पहल गरिरहेका छौँ किनभने हामी अब यहाँका चाहिँ जुन हामी सँगै काम गऱ्यौँ अहिले पनि हामी सँगै छौँ। उहाँहरू बिचमा चाहिँ हामी चाहिँ बसेर एक चरणको पहल गरिरहेका छौँ। यहाँ चाहिँ त्यति धेरै के हुन्छ निष्कर्ष के हुन्छ होला? सम्भवतः सकारात्मक छ अहिलेसम्म सकारात्मकै छ। गुटतिर होइन, त्योभन्दा पनि हामी नितान्त तपाईँले अहिलेसम्म मलाई जुन कुरामा फोकस गरिरहनु भएको छ यहाँको विकास निर्माणका कुराहरूमा त्यसैमै हामी छौँ। मलाई एउटा कुरा के भनिदिनुहोस्, विकास महत्त्वपूर्ण छ या विचार महत्त्वपूर्ण छ?
विचार र विकास दुईटै महत्त्वपूर्ण छ। दुईटै महत्त्वपूर्ण छ। विचार पनि असाध्यै महत्त्वपूर्ण कुरा हो, विकास त झन् अपरिहार्य कुरा हो, आधारभूत कुरा हो, फन्डामेन्टल निड्स आधारभूत छ। लडाइँ के को विकासका लागि हो कि विचारका लागि? लडाइँ विचारको लडाइँले विकास गर्ने, विचारको लडाइँले विकास गर्ने। विकास भएको छ त्यसमा? मैले भने तुलनात्मक रूपमा हिजोको 30 वर्षको तुलना र अहिलेको चाहिँ 3 वर्षको तुलनामा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँको चाहिँ विकास तपाईँले अलिकति पाउनुहुन्छ, फरक पाउनुहुन्छ। केही त पुराना पार्टीहरूले पनि गरे होला नि विकास? होइन, गर्नुभएको छ। उहाँलाई क्रेडिट नदिनुहोस्। होइन उहाँले होइन गर्नुभएको हो, होइन गर्नुभएको छ। तैपनि तुलनात्मक रूपमा चाहिँ हिजोको 30 वर्ष र अहिलेको 3 वर्ष फरक छ। महिलाहरूलाई पार्टीभित्र पनि एउटा चाहिँ समानुपातिक ढङ्गले ल्याइन्छ होइन, त्यो प्रक्रिया होला तपाईँको पार्टीभित्र अहिले स्थानीय स्तरमा पनि छ र उहाँलाई चाहिँ पूर्ण अधिकार अथवा चाहिँ कार्यान्वयनको अधिकार दिइँदैन भन्ने गुनासोहरू आउँछ हजुर होइन? किन होला? तपाईँको पार्टीले अब के गर्छ आगामी दिनमा चाहिँ कसरी लान्छ? उहाँलाई चाहिँ कार्यकारी बनाउने कि नबनाउने? होइन बनाउने। उहाँहरूलाई चाहिँ अहिले चाहिँ विभिन्न किसिमका चाहिँ समितिहरू निर्माण गर्दा पनि भाइटल पोस्टहरूमा चाहिँ उहाँहरूलाई काम लगाउने, काम गराउने र सिकाउने र नेतृत्वमा अगाडि बढाउने कोणबाट हामीले चाहिँ टोल संस्थाहरू निर्माण गर्दा पनि होइन, यहाँका चाहिँ विकास निर्माणका चाहिँ समितिहरू निर्माण गर्दा पनि त्यो कुरोमा चाहिँ महत्त्वपूर्ण ध्यान दिएका छौँ। त्यसलाई सन्तुष्ट छन् महिला? पूर्ण सन्तुष्ट त अब कोही पनि हुँदैन। तपाईँ यहाँको चाहिँ डुम्रेका महिलाहरूको चाहिँ महिला हिंसाका केसहरू सुन्नुहुन्छ? त्यस्ता कुराहरू आउँछन् तपाईँका गुनासाहरू आउँछन्? सामान्य रूपमा आउँछन्। परिवर्तन भएको छैन? होइन, टोटली हिंसै चाहिँ बन्द हुन्छ भन्ने त परिवर्तनले टोटली हिंसा बन्द त कसरी हुन्छ? मान्छेको सोचमा फरक पर्छ, त्यो चेतनामा फरक पर्छ। हामीले त्यसलाई चेतनालाई चाहिँ परिवर्तन गर्नुपर्छ। कहिले परिवर्तन हुन्छ, कहिले विकास गर्नुहुन्छ? परिवर्तनको लडाइँ त तपाईँ 10 वर्षदेखि लड्दै 20 वर्षै भइसक्यो यहाँ। परिवर्तनको लडाइँ नेकपाको लड्न थाल्यो भइसक्यो। तैपनि कस्तो हो भन्दाखेरि परिवर्तन भन्ने चिज चाहिँ लास्टिङ एकदम फास्ट, एकदम चाहिँ छिटो कछुवाको एकारे जुन चाहिँ एउटा तरिकाले हुने त होइन कि यो एक किसिमबाट त्यो प्रक्रियागत रूपमा चाहिँ परिवर्तन हुने कुरा हो। साँच्चै नेता बन्न गाह्रो छ है? के लाग्छ? नेता बन्न भन्दा पनि अब तपाईँले मलाई नेता भन्दा पनि मलाई चाहिँ सामाजिक काम गर्ने एउटा चाहिँ पात्र त्यो हिसाबले बुद्धि दिनुपर्छ। गाह्रो त गाह्रो छ, समयलाई चाहिँ मिलाउनुपर्छ। समयलाई मिलाउनु। कुशल नेता बन्न गाह्रो छ? कुशल नेता बन्न गाह्रो छ, त्यसलाई मिलाउनुपर्छ, समयलाई असाध्यै म्यानेज गर्नुपर्छ र मिलाउनुपर्छ। कुशल नेता कसलाई भन्ने तपाईँको विचारमा? कुशल नेता भनेको प्रष्ट वक्ता होइन, जुन चाहिँ कुनै पनि किसिममा अनियमितता नगर्ने, चाहिँ कुनै पनि हिंसाहरू नगर्ने होइन, समाजमा राम्रो कामहरूलाई चाहिँ प्रष्ट रूपमा नगर्ने, तपाईँको चाहिँ होइन जनताका मनोभाव बुझ्ने, प्रष्ट रूपमा चाहिँ काम गर्न सक्ने एउटा व्यक्तिलाई कुशल नेता। मनोभाव बुझ्नु भएको छ तपाईँले? डुम्रे बजारका का जनताहरूका अथवा चाहिँ म यहाँ चाहिँ धेरै घुलमिल भएको कारणले गर्दा बुझेछु भन्ने लाग्छ। आगामी दिनमा तपाईँले यहाँका जनताले के बनाउलान्, कहाँसम्म साथ दिनु चाहिँ तपाईँलाई हामी आगामी दिनमा? होइन, म महत्त्वाकांक्षा लिएर आएको नभएको कारणले गर्दा म किनभने सामान्य रूपमा चाहिँ यहाँको चाहिँ जनताको सेवाको म जनताको सेवाकै भएर सोचमा छ। यहाँले सहज ढङ्गले उत्तर दिनुभयो अथवा चाहिँ वार्ता गरिदिनु भयो, यहाँप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हजुर दर्शकबिन, अहिलेलाई भने हामी छोटो व्यापारिक विश्राममा जान चाहन्छौँ। कार्यक्रमको निरन्तरता रहेको नै छ, प्रत्यक्ष गर्नुहोला। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली कांग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460
32 Hello students, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711, mobile 98460 44555. Bindesuri Home Center and Furniture. Furniture for all. आरोग्यधाम होमियोपैथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू, एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पायल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छू आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोग नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोपैथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। CG Brows and Nails Training Institute, Chibledunga, Pokhara, opposite to Vishal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga, Pokhara, opposite to Vishal Bazaar. Contact 061 536 430 and 461 974, 9826 104628 and 98560 26492. विगत 12 वर्षदेखि अन्नपूर्ण सुपरमार्केट भित्र रहेको डिएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरिया गाडीको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा स्ट्यान्ड डमी, फुल डमी, हाफ डमी, बेबी लेडिज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क डिएस ह्याङ्गर एन्ड डमी हाउस, सर्वेश्वर मार्ग, पन्थीगल्ली, पोखरा। फोन नम्बर 061 530 496, मोबाइल नम्बर 98560 29 842, 98 462 0 30 80। प्रोप्राइटर दीपक प्रसाद शर्मा। पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको कार्यक्रम मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। म यहाँ समक्ष जोड्न चाहन्छु खहरे बिरुवा डुम्रे टोल विकासका अध्यक्षज्यू हुनुहुन्छ। कसरी टोल विकास हुन्छ र टोल विकासका गतिविधि के छन्, यी कुराकानीका लागि म राजु खड्कीजीलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत सर। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ।
टोल विकासको अध्यक्ष हुनुहुन्छ त चाहिँ टोल विकास भयो भने गाउँ विकास होइन अथवा चाहिँ त्यसरी विकास हुँदै जान्छ के कार्य पर्दो रहेछ टोल विकासभित्र? विशेष गरेर टोल विकास संस्था भन्नाले एउटा यो सामाजिक संस्था भयो। यो सामाजिक संस्थामा अब टोल विकास भन्नाले त टोल सम्बन्धी नै हाम्रो यो विशेष त्यसमा हामीले ध्यान दिन्छौँ र टोल विकास संस्थाभित्र रहेर टोलमा हुने घटनाक्रमहरूलाई सहजीकरण गरेर अगाडि बढ्नको लागि नै हामीले चाहिँ यो टोल विकास संस्था चाहिँ हामीले गठन गरेको हो। यसरी बुझ्दा कस्तो हुन्छ चाहिँ टोलमा भएका घर जति पनि छन् ती घरधुरीहरूमा हजुर खानेपानीदेखि लिएर स्वास्थ्य शिक्षा विभिन्न कुरालाई चाहिँ विकासका आधारलाई अगाडि बढाउने अध्यक्ष हजुर भन्दा बुझ्दा हुन्छ सहज हुन्छ एकदम के यही कार्यहरू हुनु नि हुन् भएको छन् तपाईँको टोल विकासमा? हाम्रो टोलमा विशेष गरी मेरो कार्यक्षेत्रभित्र चाहिँ अहिले जति पनि बिजुली खानेपानीको कुराहरू छन् बिजुलीका पोलहरू जुन पुरानो थियो त्यो सबै हामीले चाहिँ निकालेर अहिले फलामको पोल राखिसकेका छौँ। हामीलाई 5वटा 10वटा होइन हामीले 18-20वटा पोलको आवश्यकता थियो। त्यो अनुसार हामीले विद्युत प्राधिकरणमा कुरा गरेर हामीलाई उहाँहरूले सहयोग पनि गर्नुभयो र हामीले प्रत्येक घरमा बिजुली बत्ती बोलोस् भन्ने उद्देश्यले हामीले प्रत्येक ठाउँमा चाहिँ पोल पुर्याएका छौँ। पुराना काठका पोलहरू हटाएका छौँ। त्यसै गरी खानेपानीको मुहान पनि हामीले शुद्धिकरणको रूपले चाहिँ अहिले हामीलाई यो जलाधारबाट चाहिँ हामीलाई जाली पनि आछ ग्याबिङ जाली जसले गर्दा खानेपानीको मुहान यो वर्षायाममा चाहिँ नि नभत्कियोस् नबिग्रियोस् जनताले दुःख नपाउन् प्रत्येकले स्वच्छ पानी खान पाउन् भन्ने उद्देश्यले त्यसलाई मर्मत सम्भार गरेर प्रत्येकको घरमा हामीले चाहिँ नि पानीको धारा जोड्ने काम हाम्रो अहिले तीव्र गतिमा भइरहेछ। टोल विकासको अध्यक्ष हुँदाखेरि व्यक्तिगत रूपमा के फाइदा छ? यो खास यो सामाजिक संस्था लगाएपछि व्यक्तिगत रूपमा यसमा फाइदा होइन आफूले दिने कुरा हो। यसलाई फाइदाको रूपले चाहिँ नि हेर्ने हो भने त त्यो ठाउँमा नेतृत्व गरेर बस्नै पर्दैन। हामी एउटा सामाजिक अगुवा भएको कारणले गर्दा र मैले यो अध्यक्षता ग्रहण गर्दा हाम्रा टोल विकास संस्थाभित्र रहने प्रत्येक नागरिकले हामीले जानेको बुझेको कुराहरू उहाँहरूलाई हामीले आदान प्रदान गर्ने हो र उहाँहरूबाट पनि हामीले आर्थिक भौतिक नैतिक यो टोल विकासको हितको लागि हामीले चाहिँ नि यो कार्य चाहिँ गर्ने हो। उदाहरणको लागि मेरो टोल विकास संस्थामा प्रत्येक महिना हामीले 100 रुपियाँ उठाउँछौँ। त्यो 100 रुपियाँ उठाउँदाखेरि करिबन हामीसँग 6-7 हजार रुपियाँ हुन्छ। त्यो 6-7 हजार रुपियाँ हामीले विकास निर्माणको काममा चाहिँ खर्च गर्छौँ। जस्तो उदाहरणको लागि प्रत्येक बत्ती भनौँ न अब यो बाटोको लागि अब अहिले यो सोरे लाइन त छैन हामीसँग त्यसले गर्दा अहिले हामीले चाहिँ नि यो बिजुलीको तार चाहिँ प्रत्येक चाहिँ नि पोलमा राखेर शान्ति सुरक्षाको हिसाब किताबले पनि त्यहाँ बाटोमा आवत जावत गर्नको लागि सजिलोको लागि पनि हामीले चाहिँ नि त्यो पैसा खर्च गर्छौँ एउटा कुरा। अर्को कुरा हामीले डस्टबिनहरूमा किन्ने डस्टबिन राख्ने जताभावी त्यतै चाहिँ फोहोर नफाल्ने होइन। अब बालबालिकाहरूलाई पनि हामीले त्यहाँ एउटा शिशु स्याहार केन्द्र पनि छ त्यहाँ पनि हामीले डस्टबिनै राखेछौँ होइन। गाउँपालिकाले 2टा डस्टबिन दिएछ भने हामीले चाहिँ नि अरू ठाउँमा आवश्यकता परे अनुसार डस्टबिन पनि हामीले राखेछौँ। यसको लागि नै हामीले अलिकति भनौँ न दिनको चाहिँ नि 1 रुपियाँ 2 रुपियाँ भए पनि बचाउ गरेर महिनाको 100 रुपियाँको दरले चाहिँ हामीले चाहिँ नि यो हामीले आर्थिक सहयोग माग्छौँ र यसमा पनि हाम्रा अन्य पदाधिकारी साथीहरू हुनुहुन्छ उहाँहरूले उठाउनुहुन्छ। त्यसलाई हामीले निष्पक्ष रूपले चाहिँ नि हामीले पोखरा फाइनेन्समा राखेछौँ र आवश्यकता पर्दाखेरि हामीले चाहिँ जस्तो उदाहरणको लागि अब अहिले बाढी पहिरो गयो होइन। अब तपाईँको यो 5 गते बाढी पहिरो जाँदाखेरि बाटो अवरुद्ध भयो त्यसलाई डोजर लगाउने काम पनि हामीले त्यही रकमबाट गर्छौँ। बाटो सुचारू भइराखेछ। कतिपय साथीहरूको त अब घर पनि अहिले जोखिममा छ त्यहाँ गएर हेर्न सकिन्छ। त्यसको लागि पनि भुछेमा जलाधारमा हामीले कुरा राखेछौँ। गाउँपालिकामा पनि कुरा राखेकै छौँ। वडादेखि लिएर गाउँपालिकासम्म त्यो मात्रै नभए प्रदेशसम्म पनि हामीले गुहारी राखेका छौँ। अलिकति त्यहाँ चाहिँ 2-3टा घर चाहिँ अलिक जोखिम छ त्यसलाई चाहिँ अहिले हामीले नै आफ्नै खर्चमा डोजर लगाएर चाहिँ नाली चाहिँ अहिले हामीले बनाउँदैछौँ। सबैभन्दा सहज काम गर्न चाहिँ टोल संस्थाको अध्यक्ष हजुर किनभने निष्पक्ष काम गर्न पाइन्छ पाइयो हैन। राजनीतिक कुनै त्यहाँ चाहिँ दबाब छैन त्यसमा चाहिँ छैन। हाम्रो राजनीतिकरण भनेपछि हाम्रो टोल विकास संस्थामा छैन। अलिकति हाम्रो के छ भन्दा अहिले अलिकति टोल विकासको हैसियतले अलिकति कुरा राख्न चाहे। विशेष गरेर हामीलाई अहिले गाउँपालिकाले प्रत्येक वडामा टोल विकास संस्था गठन गर्नुपर्छ भनेर भनेको कारणले गठन पनि भयो। आधिकारिक रूपमा गाउँपालिका गठन भयो। तर अलिकति दुःख के लाग्छ भन्दाखेरि तपाईँको टोल विकास संस्था गठन गरिदिने तर त्यो टोल विकास संस्थालाई अलिकति अगाडि बढाउनको लागि आर्थिकको पाटोले अलिकति हामी चाहिँ पीडित छौँ। त्यो पनि टोल विकास संस्था गठन गरिदिने उसका कार्यहरू के हुन् त्यो कार्य गरेको छ कि छैन त्यो पनि अनुगमन चाहिँ नगरिदिने होइन। त्यस्तो हुन्छ। अब संस्थाहरू चाहिँ निष्क्रिय रहेका पनि छन्। धेरै निष्क्रिय रहेको अवस्था पनि छ। अहिले हाम्रो टोल विकास संस्थालाई
अहिले हाम्रो वडाबाट 8 लाख रुपैयाँ चाहिँ हामीलाई बजेट परेको थियो, जुन हामीले चाहिँ यो हामीले कच्ची मोटर मार्गलाई त्यसलाई चाहिँ अलिकति निरन्तरता दिनको लागि 2वटा चाहिँ हामीले ठुल्ठुलो चट्टानहरू फुटाउनु पर्ने थियो। त्यसलाई हामीले चाहिँ नि त्यो कामको लागि र चाहिँ कल्भर्टहरू बनाउनु पर्ने थियो। त्यो कामको लागि हामीले गइरहेछौँ। अहिले मेरो टोलमा त्यो काम भइरहेछ। हाम्रो टोल विकासले नै एउटा मोटर मार्ग उपभोक्ता समिति गठन गरेर त्यो समितिले अहिले चाहिँ काम गर्दै अगाडि बढिरहेको छ निष्पक्ष रूपमा। पोहोर पनि हामीलाई 4 लाख बजेट परेको थियो। अहिले हामीलाई चाहिँ अलिकति त्यो टर्निङ नपुगे भएर 2टा टर्निङको लागि भनेर 8 लाख रुपैयाँ बजेट परेको थियो। त्यो पैसा पनि हामीले निष्पक्ष रूपमा अहिले हाम्रो काम भइरहेछ। र अर्को कुरो टोल विकासको अध्यक्ष बनाइदिइसकेपछि र मैले गरेको अनुभवमा हामीले के पनि आशा गरेछौँ भने प्रत्येक टोल विकास संस्थाले कम्तीमा 50,000 रुपैयाँ चाहिँ नि गाउँपालिकाले चाहिँ नि बजेट छुट्याइदिनुपर्छ, जसले गर्दाखेरि भोलि विकास निर्माणको काममा अथवा कहिले काहीँ सरसफाइको कुरा आउन सक्छ। त्यस्तो बेलामा पर्यटन वर्षहरू पनि आउँछ। अहिले त कोरोनाले गर्दाखेरि त्यो भएन। त्यस्तो बेला चाहिँ हामीले चाहिँ नि सरसफाइदेखि लिएर अन्य जुनसुकै कामको लागि पनि त्यो पैसा उहाँहरूकै नियन्त्रणमा उहाँहरूकै एउटा सिग्नेचर र टोल विकासको साथीहरूको सिग्नेचर र गाउँपालिकाकै आधिकारिक व्यक्तिको सिग्नेचरमा चल्ने गरेर चाहिँ राखिदिनु पाए हुन्थ्यो भनेर हामीले कुरा पटक पटक उठाएछौँ। त्यसो गर्दाखेरि पनि त्यो कुरामा पनि यहाँ चाहिँ अलिकति सुनवाई चाहिँ भइराखेको छैन। यो चाहिँ अलिक दुःख लाग्दो कुरो हो। काम चाहिँ हामीलाई लिने तपाईँको गुनासो स्थानीय सरकारसँग हो? स्थानीय सरकार भन्नाले हाम्रो गाउँपालिकासँग नै भनौँ, स्थानीय तहसँग नै अलिकति हामीले चाहिँ यो गुनासो होइन कि यो हामीले काम गर्न सजिलो बनाइदिनुहोस् भनेर हाम्रो अनुरोध हो। अनि उहाँहरूले पनि के हुनुहुन्छ, धेरै टोल विकास संस्था भएको कारणले गर्दाखेरि अलि असम्भव हुँदैन कि भन्ने कुरो हो। तर जुन सक्रिय टोल विकास संस्थाहरू छन् तिनीहरूलाई त केही गर्नुपर्छ भन्ने मेरो माग हो। अब राजनीतिको सुरुवात घरबाट हुन्छ, टोलबाट हुन्छ भन्ने कुराकानी पनि हामी सुन्ने गर्छौँ। यो उखान पनि छ, कतिपय ठाउँमा यो कुराहरू लागु हुन्छन्। अबको तपाईँको यात्रा कतातिर, राजनीतिक यात्रा हुन्छ या सामाजिक क्षेत्रमै चाहिँ सक्रिय हुनुहुन्छ? यो राजनीतिमा आस्था नहुने व्यक्ति भनेको त बिरलै होला। म पनि त्यसमा अछुतो छु भनेर भन्दिनँ। तर पनि टोल विकासको हैसियतले मैले बोल्नु पर्दाखेरि मैले समानुपातिक तरिकाले म सबै मेरा टोल विकास संस्थाका साथीहरू मैले हेर्छु, चाहे त्यो जुनसुकै पार्टीको होस्, जुनमा सुकै आबद्ध होस्। तर राजनीतिक गन्ध यो टोल विकास संस्था ल्याउनुहुन्न, जसले गर्दा भोलि हामीले चाहिँ यो विकास निर्माण काममा चाहिँ ठुलो अवरोध आउन सक्छ। त्यो राजनीतिक गन्ध नआओस् भन्ने मेरो चाहना हो। आस्था सबैको हुन्छ, त्यो आस्था भयो भन्दैमा त्यसलाई राजनीतिक गन्धको रूपमा चाहिँ ल्याएर चाहिँ नि टोल विकास संस्थालाई नै छेदविच्छेद बनाउनु चाहिँ हुँदैन भन्ने मेरो मान्यता हो। टोल विकासमा राजनीतिक दलहरूको सहयोग हुन्छ कि हुँदैन, उहाँहरूको भूमिका हुन्छ कि हुँदैन तपाईँको विचारमा? मेरो विचारमा राजनीतिक भूमिका भनेको टोल विकास संस्थालाई राजनीतिक दलहरूले चाहिँ सहयोग गर्न चाहिँ वेलकम भन्छु म। जुनसुकै राजनीतिक दलका साथीहरू आएर पनि यो टोल विकास संस्थालाई गर्नुपर्छ है, आर्थिक भौतिक नैतिक रूपले सहयोग गर्नुपर्छ भने सबैलाई वेलकम गर्छु। तर यही टोल विकास संस्थालाई नै एउटा चाहिँ नि इगो बनाएर भोलि चुनावका बेलामा पनि मेरो पार्टीलाई भनेर चाहिँ यो भागभण्डा लाउन चाहिँ नलागिदिनु होला भनेर म यही तपाईँकै टेलिभिजनबाट चाहिँ सबैलाई म सन्देश दिन चाहन्छु। टोल विकासमा जति पनि आर्थिक आउँछ त्यो व्यक्तिगत हिसाबमा उठेको हुन्छ र केही सरकारले छुट्याएको हुन्छ। मैले अघि नै भने स्थानीय सरकारले जुन अहिले 8 लाख रुपियाँ हामीलाई बजेट पारिदिएको छ होइन, पोहोर वर्ष 4 लाख बजेट पारेको थियो होइन। अब हामीले चाहिँ नि घर दैलो गरेर उठाएको रकमहरू त मैले अघि भनिसकेँ होइन। मेरो सन्दर्भ कहाँ हो भने ती बजेटहरू जो उठाउनु जो माग्न जानुहुन्छ के अरे स्थानीय सरकारसँग, हजुर त्यो तपाईँले माग्ने अथवा चाहिँ मतलब मेरो चाहिँ निवेदन दिनुहुन्छ अथवा चाहिँ पास गराउनुहुन्छ कि उहाँले चाहिँ यो टोल विकासलाई दिनुपर्छ, यो हाम्रो कार्यभार हो भनेर चाहिँ दिनुहुन्छ भन्नु खोजेँ? अब प्रत्येक वडामा केही न केही रकम त आएकै हुन्छ, स्थानीय सरकारले दिएको हुन्छ। हाम्रो टोल विकास संस्थालाई अहिले 8 लाख पर्यो भने पोहोर 4 लाख पर्यो। हाम्रो 9वटा चाहिँ टोल विकास संस्था छ, त्यसले गर्दा पोहोरको वर्ष 36 लाख रुपियाँ चाहिँ नि हामीले माग गरे अनुसार चाहिँ 8 लाख रुपियाँ बजेट चाहिँ स्थानीय सरकारले पारिदिएको हो। त्यो माग गरेको अनुसार चाहिँ दिँदो रहेछ अथवा चाहिँ उहाँले चाहिँ आफ्नो तरिकाले यो टोल विकास संस्थाले यति दिनुपर्छ भन्ने चाहिँ त्यसो छैन। माग चाहिँ गर्नुपर्छ, माग त गर्नुपर्छ, योजना सम्झौता गर्नुपर्छ, योजना अनुसार इन्जिनियर इस्टिमेट अनुसार काम गर्ने हो। यदि मागेन भने त्यो आफैले चलाएर आफूले गर्न सकेन भने त्यो त स्वतः फ्रिज भएर गयो नि। अनि मलाई यो बताइदिनुहोस्, अब चाहिँ तपाईँको टोल विकास संस्थालाई चाहिँ नमुना टोल विकास संस्था बनाउनलाई के गर्नुहुन्छ, के प्लानहरू छ? अब हाम्रो टोल विकास संस्थालाई चाहिँ नि नमुना रूपले जुन तपाईँले भन्नुभएको छ, म एउटाले मात्र गरेर त हुनेवाला छैन केही पनि। सबै साथीहरू सबै मेम्बरहरूले चाहिँ सहयोग गरेको खण्डमा अब हामीले त्यहाँ चाहिँ यो हाम्रो तल्लो डुम्रेदेखि शिखर डाँडासम्म चाहिँ हाम्रो मोटर मार्ग हो, त्यसलाई क्लियर गर्ने पहिलो कुरो। र अर्को कुरो केबुल कार अहिले बन्दैछ, यहाँहरूलाई अवगत छँदैछ। यो केबुल कार बनेको कारणले गर्दाखेरि हाम्रो टोल विकास संस्था
ले चाहिँ नि केबुल कारको छेउछाउमा हाम्रो टोल विकास संस्था भएको कारणले गर्दा हामीले त्यहाँ चाहिँ नि विकास निर्माणका चाहिँ धेरै चाहिँ कुराहरू चाहिँ हामीले देखेका छौँ। त्यो एउटै वर्ष एकै वर्षमा मेरै पाला हुन्छ भन्न त सकिन्न। भोलि अन्य अध्यक्षहरू आउँदाखेरि पनि त्यो विकास निर्माणको क्रममा चाहिँ नि हाम्रो यो खगरे बिरुवा डुम्रे टोल विकास संस्थालाई अझ पनि हामीले चाहिँ हराभरा बनाउन चाहिँ हामी चाहिँ लागि पर्नेछौँ। त्यसले पर्यटनलाई पनि एकदम आकर्षित गर्छ, किनभने हाम्रो चाहिँ केबुल कार त्यहीँ छ। हाम्रो सिद्ध गुफा, एसियाकै ठुलो सिद्ध गुफा पनि हाम्रै टोल विकास अन्तर्गतै पर्छ। अब हामीले चाहिँ नि डुम्रे बजार पिप्ले हुँदै चाहिँ नि सिंहडाँडा निक्लिनु भन्दा हाम्रो तल्लो डुम्रेबाट चाहिँ नि हुँदै कच्ची मोटर मार्ग हुँदै सिंहडाँडा निक्लिँदाखेरि हामीलाई टाइम पनि एकदम कम हुने भयो। तपाईँ त्यो टोल विकासको अध्यक्ष मात्र नभइकन त्यो टोलको अभिभावक पनि हो। त्यहाँका युवाहरूको अवस्था के छ? त्यहाँका युवाहरू चाहिँ कुन क्षेत्र अथवा चाहिँ व्यावसायिक क्षेत्रमा आबद्ध छन् कि राजनीतिक क्षेत्रमा आबद्ध छन् कि सामाजिक क्षेत्रमा आबद्ध छन्? हाम्रो टोलका युवाहरू प्रायः त देशको स्थितिले गर्दाखेरि प्रायः विदेशी बढी पलायन भएको अवस्था पनि छ। जति पनि साथीहरू रहनुभएको छ यहाँ कुनै पनि बेरोजगार चाहिँ हुनुहुन्न। कुनै साथीहरू फर्निचर काम गर्नुहुन्छ, कुनैले कुखुरा पालन गर्नुहुन्छ, कुनैले पशुपालनहरू गर्नुहुन्छ, कुनैले माछा, कुनैले बङ्गुर। एउटा न एउटा चाहिँ नि पेसा नगरिकन हाम्रो साथीहरू बस्नु भएको छैन। मैले टोल विकास संस्था तथ्याङ्क राख्छु, कति रोजगार कति बेरोजगार भन्ने कुराहरू। तर हामीले राखेको तथ्याङ्क अनुसार चाहिँ नि हाम्रो टोल विकास संस्थाभित्र रहने साथीहरू करिब आधी जसो हाम्रो जनसङ्ख्या यो डुम्रे बजारै भयो। त्यो टोल विकासको नामले पनि यहाँले अवगत पाउनु भएको छ होइन। खगरे बिरुवा डुम्रे हामीले त्यसरी जोडेछौँ र डुम्रे बजार पनि 1 र 4 भएको कारणले हाम्रो 4 भए पनि आधी बजार चाहिँ छोपिएको कारणले गर्दा बजारमा बस्ने साथीहरू त त्यसै पनि आफ्नो आफ्नो व्यवसायमा हुनुहुन्छ र गाउँमा बस्ने साथीहरूले पनि मैले अघि भनिहालेँ कुनै न कुनै चाहिँ नि काममा चाहिँ नि तत्पर हुनुहुन्छ। बेरोजगार भएर चाहिँ नि बस्ने अवस्था चाहिँ छैन। हाम्रो युवा शक्तिलाई देशमै अथवा चाहिँ टोलमै डुम्रे बजारमै रोक्नका लागि केही त्यस्ता उपायहरू छन्, केही अथवा चाहिँ कार्ययोजनाहरू त्यस्तो छ तपाईँ? होइन, यस्तो हुन्छ। अब युवा साथीहरूलाई गाउँमै रोजगार दिउँ भनेर त अहिले त नेपाल सरकारले पनि विभिन्न किसिमको चाहिँ नि तपाईँको नाराहरू ल्याइराखेछ होइन। त्यो अनुसार पनि अब तपाईँको अब अहिलेको युवाहरू साथीहरू भनेको प्रायः चाहिँ नि अब गाउँमा बस्ने साथीहरू त आफ्नो व्यवसाय गरि नै हाल्नुहुन्छ। अब बाहिर जाने साथीहरू त त्यसै पनि गइराखेको अवस्था छ, जसले गर्दा यो कोरोनाले गर्दाखेरि पनि हाम्रो यो टोल विकास संस्थामा धेरै आयामहरू आइरहेछ। जस्तो यो कोरोनाको कारणले गर्दा 6 महिना चाहिँ नि अब बन्द भयो। त्यो समयमा कुखुरा बाख्रा पाल्ने, सङ्गुर बुङ्गुर पाल्ने, राँगा भैँसीहरू ल्याउने पाल्ने, खेतीहरू लगाउने, तरकारी रोप्ने। अहिले हाम्रो टोल विकास संस्थामा कुखुरा, लोकल कुखुरा यति उत्पादन भएको छ, त्यो चाहिँ अब हामीले चाहिँ यो उपलब्धिमूलकै भन्नुपर्छ। उपलब्धिमूलक हजुर। कुखुरा उत्पादन भएछ अहिले हामीसँग, तरकारीहरू उत्पादन भइरहेछ। अब तपाईँको चाहिँ नि 8-10 वटा त भैँसी पाल्ने साथीहरूले चाहिँ नि दैनिक डुम्रेमा ल्याएर दुधै बेच्नुहुन्छ। कुखुरा, ब्रोइलर कुखुरा पाल्ने साथीहरूले पनि त्यसरी नै बेचबिखन गर्नुभएको छ। यस्ता कार्यमा चाहिँ टोल विकासको सहयोग त रहन्छ नि, स्थानीय सरकारको सहयोग कस्तो रहन्छ? स्थानीय सरकारले दिने सहयोग त खासै त्यो स्थानीय सरकारले दिने भनेको जुन अघि हामीले बजेटको कुरो गऱ्यौँ त्यो मात्रै हो। त्योभन्दा बाहिर चाहिँ नि अब हामीले चाहिँ टोल विकास संस्थालाई नै भनेर चाहिँ नि स्थानीय सरकारले तोकेर चाहिँ दिएको छैन, जुन एउटा बजेटभन्दा बाहिर। युवाहरूले चाहिँ अथवा चाहिँ व्यवसायतिर लाउने अथवा चाहिँ स्वरोजगार बनाउनेमा चाहिँ टोल विकासको एउटा तपाईँको आफ्नो सहयोग र एउटा चाहिँ देखेको कुराहरू राख्नुभयो होइन? हजुर। अनि चाहिँ स्थानीय सरकारको सहयोग रहन्छ कि रहँदैन? चाहिँ उहाँको भूमिका कस्तो देख्नुभएको? स्थानीय सरकारको भूमिका भन्नाले यो महिला दिदीबहिनीहरूलाई अदुवाको बिउ दिने है, त्यो चाहिँ नि अदुवाको बिउ ल्याएर दिने। त्यो बिउहरू चाहिँ अब हाम्रो बजार क्षेत्रमा भन्दा गाउँ क्षेत्रमा चाहिँ नि जग्गा जमिन भएको आमा दिदीबहिनीहरूलाई त्यो चाहिँ नि सिपमूलक भन्नु नि पर्छ त्यसलाई। अब अदुवाको बिउ दिने, आलुको बिउ दिने अहिलेको स्थानीय सरकार वडाले भनौँ न त्यसरी दिइराखेको अवस्था छ। समग्र रूपमा यहाँलाई चाहिँ स्थानीय सरकारसँग चित्त बुझ्दो छ अथवा चाहिँ उहाँको कामप्रति तपाईँ चित्त बुझेको छ? ठिक छ, अहिलेको स्थानीय सरकारले चाहिँ काम राम्रो गरेको छ भन्ने लायकको छ या छैन तपाईँको? पहिलाको तुलनामा स्थानीय सरकारले एकदम राम्रो गरेको हो। किनभने पहिला चाहिँ नि तपाईँको गाविस हुँदाखेरि चाहिँ नि थोरै बजेट 5,000 10,000 आउँथ्यो भने अहिले चाहिँ नि बजेट पनि अघि मैले भनिहालेँ ठुला रकमहरू हामीले चाहिँ नि 5,000 10,000 50,000 पनि देख्नलाई एकदम चाहिँ रहर हुन्थ्यो पहिला। अहिले स्थानीय सरकारले चाहिँ नि 4 लाख मैले भने पहिला पनि, अहिले 8 लाख दिइराखेको छ। यसले त धेरै काम गर्न सरल सजिलो पनि भएको छ र यसले गर्दाखेरि अब सेवामूलक कुरो गर्ने हो नै हो भने तपाईँको महिला दिदीबहिनीहरूको लागि भने त उहाँहरूले त कोटै छुट्याइदिएको छ कि तपाईँको अब महिला दिदीबहिनीहरूले यो के भन्छ यो खेर जाने प्लास्टिक जन्य पदार्थबाट चाहिँ चकटीहरू बनाउने, विभिन्न किसिमको चाहिँ कलात्मक कुराहरू बनाउने, त्यसको तालिम पनि दिइराख्नु भएको छ है। अब बिउ बिजनको कुरो त अघि मैले राखिहालेँ। त्यसरी स्थानीय सरकारले पहिलोको तुलनामा अहिले चाहिँ धेरै राम्रो चाहिँ गरेको अनुभव चाहिँ मलाई लागिरहेछ। धेरै राम्रो विकास भएको छ, धेरै विकास भएको छ। हजुर, अनुभव गर्नुभएको छ।
केन्द्रको राजनीतिले टोल विकासलाई छुन्छ कि छुँदैन अथवा चाहिँ स्थानीय स्तरमा छुन्छ कि छुँदैन यसले चाहिँ कतिको प्रभाव पार्दो रहेछ? केन्द्रको राजनीति, प्रदेशको राजनीति भनेको र स्थानीय तहको राजनीति भनेको एउटा छुट्टै पाटो हो। टोल विकास संस्थामा चाहिँ नि यो केन्द्रदेखि प्रदेशदेखि स्थानीयसम्मको चाहिँ नि राजनीति प्रभाव चाहिँ हामीमा चाहिँ पर्दैन, किनभने सोफुर्त चल्ने भावना सोफुर्तै हो। हामी एउटा फुलको थुङ्गा भएर हामीले चाहिँ टोल विकास संस्थामा चाहिँ एउटा फुलको थुङ्गा हुन्छ नि, सयपत्री फुल, त्यही तरिकाले हामीले टोल विकासलाई अगाडि बढाउने हो। यसमा राजनीतिकरण, राजनीतिक आवाजहरू यो केही पनि चाहिँ नि नआओस् भन्ने चाहिँ हाम्रो चाहना हो। साथीहरू सबैले त्यही अनुरूप चाहिँ अगाडि बढिराखेको छ, जसले गर्दा हाम्रो टोल विकास संस्था अहिले विकासको गतिमा चाहिँ नि डुम्रे खरे बिरुवा डुम्रे टोल विकास संस्था चाहिँ एकदम अग्रपन्थीमा छ। कुशल नेतृत्वलाई सबैले रुचाउँछन्, सबैले माया पनि गर्छन्, अथवा चाहिँ उहाँको सुझाव सल्लाहलाई मान्छेले अनुसरण पनि गर्छन्। डुम्रे बजारलाई व्यवस्थित गर्नका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ? सुझाव सल्लाह अथवा तपाईँले देखेको कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ, चौतर्फी बाटो कसरी बनाउन सकिन्छ, हैन पार्किङ व्यवस्थापन कसरी गर्न सकिन्छ, यी विकासका कुराहरूमा तपाईँको भूमिका कस्तो रहन्छ? डुम्रे बजार व्यक्तिगत हिसाबमा अथवा एउटा संस्थाको अध्यक्षका हैसियतमा कसरी चाहिँ तपाईँले व्याख्या गर्नुहुन्छ? मेरो व्यक्तिगत बुझाइमा सबभन्दा के छ भन्दाखेरि अब जनसङ्ख्याको हिसाबले पनि पहिलाको डुम्रे र अहिलेको डुम्रे धेरै फरक छ। पहिला डुम्रे बजारमा 50वटा गाडी हिँड्न पनि यो सडकले पुगिरहेको थियो। अहिले 500वटा भन्दा बढी गाडीहरू यही सडकमा कुद्छ, जसले गर्दा बाटोलाई पनि यो हाम्रो यो पृथ्वी राजमार्गले नधान्ने अवस्था पनि हो। एउटा कुरा डुम्रेको हकमा सबभन्दा हामीलाई चाहिँ नि दुखित बनाएको चाहिँ यहाँको सरसफाइ, फोहोर मैलाले नै एकदम दुखित बनाइरहेछ, किनभने यसको राम्रोसँग चाहिँ नि निराकरण भएको अवस्था पनि छैन। र जति पनि यहाँ व्यापार गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले जति पनि व्यापार गरिसकेपछि निक्लिने फोहोरजन्य वस्तुहरू हुन्छ त्यसको सही सदुपयोग गर्न सक्यो भने त अझ सुनमा सुगन्ध हुन्छ। जस्तो कुहिने, जल्ने र नजल्ने यस्ता यस्ता फोहोरहरू हुन्छन्, त्यसको सही सदुपयोग गर्न सक्यो भने त डुम्रे अझ पनि प्रभावकारी रूपले अगाडि बढ्छ। मुद्दती डुम्रेको समस्या मैले देखेको फोहोर मैला र अव्यवस्थित पार्किङ, यसले चाहिँ डुम्रे बजारलाई कुरूप बनाइराखेको अवस्था पनि छ। हुन त अब भोलि सरकारले गर्ने कुराहरूमा बाटो फराकिलो चौडा गर्ने कुरो त आफ्नो पाटोको कुरा भयो, सरसफाइको पाटो पनि त्यो छुट्टी पाटो भयो, तर पनि डुम्रे बजारलाई सुहाउँदो र एकदम चाहिँ नि राम्रो तरिकाले चाहिँ एउटा मूर्तिको रूपले बनाउनको लागि हामीले लागि पर्ने हो भने अव्यवस्थित पार्किङलाई चाहिँ नि व्यवस्थित गर्नु पर्यो। फोहोर मैलालाई अझ पनि, हुन त अहिले पनि पालिकाको गाडीले त उठाइराख्छ, हप्तामा 1 चोटि 2 चोटि त उठाइराख्छ, सकेसम्म दैनिक उठाउने वातावरण चाहिँ बनाउनुपर्छ। त्यसपछि बल्ल चिटिक्क यो केन्द्रबिन्दु पनि हो डुम्रे बजार। यहाँ आएर चाहिँ मान्छेहरू चाहिँ नि झर्दाखेरि पनि हराभरा सफा सुग्घर चाहिँ यो डुम्रे बजार चाहिँ नि हेर्न पाउने अवस्था बल्ल हुन्छ। विभिन्न आइएनजिओ एनजिओहरू छन् हाम्रो उसमा चाहिँ होइन, देशमा टोलमा पनि पुगेका छन्। ती आइएनजिओ र एनजिओले टोल विकास संस्थालाई चाहिँ सहयोग गर्छन् कि गर्दैनन्? अहिलेसम्म चाहिँ मैले त्यो चाहिँ पाएको छैन, अहिलेसम्म मैले पाएको छैन। यहाँले मिठा कुरा राखिदिनु भयो, विकासका कुरा राखिदिनु भयो, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरलाई पनि हाम्रो टोल विकास संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हामीलाई यहाँ निम्ताएर हाम्रो टोल विकास संस्थाभित्र रहेका कुराहरूलाई चाहिँ नि यहाँहरूको टेलिभिजन मार्फत चाहिँ नि मलाई प्रश्न पार्न दिनुभएकोमा यहाँको टेलिभिजन टिमलाई र यहाँहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हामी थियौँ डुम्रे बजारमा आएका छौँ र यहाँको राजनीतिक विशेष कार्यक्रममा छौँ, त चाहिँ राजनीतिक विशेष मफसल राजनीतिक विशेष यहाँ समक्ष राख्यौँ। यहाँ समक्ष राख्दै समय पनि सकिएकाले अर्को हप्ता भेटघाट हुने नै छ, तर हामीलाई कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने डुम्रे बजार इकाइ समितिका निवर्तमान अध्यक्ष सुनिल श्रेष्ठप्रति आभार व्यक्त गर्न चाहन्छु। निर्देशक चिरञ्जीवी भुटेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। हस्त नमस्कार।